अमेरिका र इन्डियाले यति धेरै ग्राब गरिसकेका छ, यति छ चीनको यस्ता भ्रमणले त्यो ग्राब मुठीबाट छुटाउन सक्दैन। सबै पश्चिमी बजारको क्रिस्चियन मिसनको एजेन्ट नेपालको लागि नियुक्त भएका प्रचण्ड नै हुन्। हो, कालान्तरमा गएर देश फिजीकरण सिक्किमीकरण हुन्छ। हुने भए राज संस्था पुनर्स्थापन गर्न सकेन भने देश विलय हुन्छ, ढिलो चाँडो रहन्न। राष्ट्रपति देश नडुबोस्, देशको विदेशी प्रभाव नेपालमा नबढोस् भन्ने राष्ट्रपतिले चाहेको देखिन्छ। राष्ट्रपतिको साँच्चै देशको प्रेम छ, देश स्वतन्त्र सार्वभौम रहन्छ भने कुनै पनि हालतमा घोषणा गरिदिनुपर्छ राष्ट्रपति शासनको। त्यो सेनाले बाध्य भएर आउनुपर्छ राष्ट्रपतिकोमा। राज संस्था नै यस्तो एउटा संस्था हो जसले आजसम्म पनि जोगाएर राख्यो। वैदिक कालदेखि अथवा नेपाल कहिल्यै कुनै मुलुकको दास बनेन। प्रचण्ड र बाबुरामको कुराहरूबाट, शेरबहादुर समेतका कुराहरूबाट अहिलेको गठबन्धन सरकारलाई नेपालमा अब आगामी 30-32 वर्षभित्र इन्डियाको सिक्किम सरहको देश 40-50 वर्षपछि नेपाललाई इन्डियामा मिलाउनलाई चाहिने जुन संयन्त्र हो, त्यो षड्यन्त्र हो, जुन कमजोरी बनाउँदै लैजान्छ, त्यो चाहिँ यो नागरिकता विधेयक। अझै पनि साम्यवादी दललाई एक ठाउँमा ल्याएर बलियो बनाएर चीन समर्थक बनाउँछु भनेर लागेको छ, जबकि यी साम्यवादी नै होइनन् भन्ने कुरा चीनले बुझेकै छैन। यी साम्यवादी नै होइनन्, यी अवसरवादी। अमेरिकाले लगाएको त्यो दरबार हत्याकाण्डमा अमेरिकन षड्यन्त्र समेत रहेछ भन्ने कुरा त त्यो सेनापति अमेरिका गएर बस्नुले साबित गर्छ। राष्ट्रपतिले सल्लाह लिनलाई कैयौँ पटक यत्रा मान्छेलाई बोलाइसकेपछि यिनीहरूले आँट गरेर हो लिनुहोस् हामी समर्थन गर्छु भनेर भन्ने एउटा सेनापतिले एकचोटि भन्न। प्रचण्डले हिजो अस्ति मात्रै भने खाना नपाएर चितवन झरेको म 2 पटक प्रधानमन्त्री भएँ, सपना जस्तो लाग्छ। त्यो सत्य कुरा बोल्यो। प्रधान सेनापतिले चाहिँ ती सबैलाई चाहिँ संविधान अनुसार देशको रक्षा गर्न तयारी अवस्थामा बस्नुस् भनेर भनिसके। यसको संकेत चाहिँ के हुन सक्छ? संविधान अनुसार, जुन संविधानले यो वातावरणलाई त्यही संविधान अनुसार तयार हुनु भन्यो भने त प्रो अमेरिकन भई भनेको हो नि। नेपालका सबै दल चीनको विरोधी खेमासँग आबद्ध छन्। जनता चाहिँ चीनको पक्षधर छन्, दल चाहिँ चीनको विरुद्धमा छन्। जस्तो यति बेला यो भ्रमण जुन हामीले कुरा गरिरहेछौँ, यसको असर र प्रभाव चाहिँ के पर्छ नेपालको राजनीतिमा? निर्वाचन आउँछ, यसमा पनि केही न केही असर, केही न केही प्रभाव त पर्ला। त्यसपछि पिएचडी गर्ने मान्छेले हौ नेपाल वाज लस्ट भनेर नेपाल कसरी विलय भयो भन्ने कुरा अनुसन्धान गर्ने 200-400 मान्छेले पिएचडी गर्छन्। दर्शकवृन्द नमस्कार, नवनेपाल टिभीमा आज हामी समसामयिक विषयवस्तुमाथि नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजनीति अत्यन्तै तरल अवस्थामा देखिएको छ। एकापट्टि नागरिकता विधेयक छ, करिब अब संसदको आयु पनि सकिन लागेको छ। के हुन्छ नागरिकता विधेयक? त्यसै गरी चीनका यति बेला तेस्रो वरियताका नेता सभामुख, चिनिया संसदका सभामुख यति बेला नेपालमा आउनुभएको छ 3 दिने भ्रमणको लागि। उहाँले राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू सबैलाई भेट्ने कार्यक्रम छ। यति बेला यो नेपालको राजनीति तरल अवस्थामा छ भनिन्छ र यही अवस्थामा विदेशी भ्रमणहरू एकदमै बाक्लो रूपमा भइरहेको छ। निर्वाचन पनि मङ्सिर 4 को लागि घोषणा भइसकेको अवस्था छ। दलहरू निर्वाचनको तयारीमा जुटिसकेको अवस्था छ। अबको नेपालको राजनीति भविष्य कस्तो छ, अबको नेपालको राजनीतिक दिशा के हो, कस्तो छ, यी समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब मैले भनिहालेँ पृष्ठभूमिमा नै केही घटनाक्रमहरू त यति बेला चीनको सभामुख चाहिँ चिनिया सभामुख नेपालमा हुनुहुन्छ। हिजो मात्रै आउनुभयो, करिब 2-3 दिनको भ्रमण छ, 2-3 दिन यहाँ रहनुहुन्छ। भेटघाटको कार्यतालिकाहरू सार्वजनिक भइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री, सभामुख सबैलाई भेट्ने कार्यतालिका छ। यो नेपालको राजनीति यति बेला नागरिकता विधेयक छ, राष्ट्रपतिकोमा अनुमोदन हुन पठाइएको छ, अब त्यो बाँकी छ, निर्वाचन घोषणा भएको छ। यो पृष्ठभूमिमा चिनिया नेता, त्यो पनि तेस्रो तहको त्यति वरिष्ठ नेता नेपालमा आउनुले के सङ्केत गर्छ? यहाँबाट जाउँ। यी सानातिना कुरालाई मैले त्यति वास्ता गर्दिनँ। यो किसिमको सानातिना कुरा चीनको नेपाल चासो यो गएको 1 वर्षभित्रलाई केलाएर हेर्ने हो भने नेपालमा चीनको चासो बढेको छ। चीनका नेताहरू एकपछि अर्का विभिन्न तहका नेताहरू नेपालमा आएका छन्। अनि अर्कातिर चीनले
अघोषित रूपमा नेपालको निर्बाध आवत जावतको व्यापार जुन हो त्यो कम गर्दै गएको छ र त्यो संविधान लागू हुँदा मोदीले गरेको नक्कली नाकाबन्दी जस्तै चीनले चाहिँ अघोषित रूपमा नाकाबन्दी पनि गरेको छ। त्यो गरेको म समग्रमा जान्छु। अहिलेको चाहिँ यी चाहिँ जुन सभामुख आइरहेछन् त्यसमा मात्रै केन्द्रित गरेर कुनै महत्त्व छैन त्यो किसिमको। त्यो नेपालले परराष्ट्र नीति, नेपालको असंलग्न तटस्थ परराष्ट्र नीति बिगारेर चीनको विरुद्ध नेपालमा यथार्थमा नेपालको अहिलेको यो गठबन्धन सरकार चीनको विरुद्धमा खडा भएको छ, अमेरिकाको पक्षमा लिएको छ र इन्डियाको पक्ष लिएको छ। जुन कुरा चीनलाई मन परेको छैन त्यो पनि कसले लिएको छ भने नेपालका साम्यवादीको बाहुल्य भएको सरकारले लिएको छ। अब त्यस साम्यवादी मध्ये पनि माओवादी भनेर चीनकै नाउँबाट लिएको पनि चीनको विरुद्धमा खडा भएको छ। यो चीनको लागि अप्ठ्यारो परिस्थिति, शेरबहादुर देउवाको सरकारले चीनको लागि अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ। त्यो अप्ठ्यारो परिस्थितिलाई चीनले सोझै अभिव्यक्त गर्न पनि अन्तर्राष्ट्रिय कानुन अनुसार नमिल्ने, असन्तोष जाहेर गर्ने विभिन्न तरिकाबाट, जुन मैले अघि भने व्यापारको तरिकाबाट, राजनीतिको तरिकाबाट, अनि नेपालले पास गरेको नागरिक विधेयकको कुरा त्यसको असर पनि चीनमा पर्छ। नेपालले पास गरेको एमसीसी जुन छ त्यसको असर पनि चीनमा परेको छ। नेपालले पास गरेको नागरिकता विधेयक जुन छ त्यसको असर पनि चीनमा परिराखेको छ। नेपालले बिगारेको परराष्ट्र नीतिको प्रतिफल, नेपालकै सिद्धान्त विपरीत नेपालले काम गरेको प्रतिफल चिनियाहरूको चासो बढेको, त्यो चासोको क्रमको, चिनियाको चासोको क्रमको लगातार नेपालमाथि आउने चासोको क्रम नेपालमाथि आइराखेका छन्। जुन नेपालको इतिहासमा यति धेरै पटक चीनका मान्छे नेपालमा आइराखेको, अझ चीनका राष्ट्रपतिदेखि लिएर राष्ट्रपति आए, त्यसपछि विदेश विभाग प्रमुख आए, अब लगातार त्यो तल्ला तहको त्यो आइरहेछ। नेपालको चीनका राजदूतले अनवरत रूपमा चाहिँ भेटिरहेछन्। यी सबै कुराले समष्टिमा म बोल्न चाहन्छु। मैले चाहिँ अहिले यिनको लीको भ्रमणको कुरामा मात्रै केन्द्रित हुन म चाहन्न। समष्टि कुरा नै अहिले देशको आवश्यकता र देशसँग मिल्दो हो। यसको कारण के हो भने नेपालको मिलिजुली सरकारले नेपालको परराष्ट्र नीति बिगारे। नेपाल एकत्रित भएर साम्यवादी देशले पुँजीपति साम्राज्यवादी देशको समर्थनमा आउनुको पछाडि तिनको शक्तिबाट सत्तामा गएको प्रतिफल हो। र त्यो जुन शक्तिले सत्तामा ल्याएर राख्यो त्यो शक्तिले भनेको आदेश कुनै पनि हालतमा त्यो देश बर्बाद हुने भए पनि त्यो आदेश पालना गर्ने अहिलेको सरकारको मान्यता भइरहेको हुनाले पद ठुलो र पैसा ठुलो मात्रै हेर्ने र देश र देशको नीति, देशको उद्योग धन्दा, व्यापार, राजनीति, अर्थनीति, समाजमा भएका विकार विकृतिहरू जुन छन् त्यसलाई व्यवस्था गरेर केवल पैसा र पद मात्रै यसमा केन्द्रीकृत भएको अहिलेको सरकार भएको कारणले यो विदेश नीति बिग्रेको छ। विदेश नीति बिग्रेकोले त्यसलाई त्यसको नकारात्मक असर चीनमा परिरहेको छ। अब चीनमा परिरहेको नकारात्मक असरमा चीनलाई नकारात्मक असर पार्ने चाहने देश अहिले अमेरिका र इन्डिया मात्र छन्। अमेरिका र इन्डियाको पक्षमा चाहिँ नेपालमा यी दलहरू सबै गएको हुनाले यिनीहरूकोबाट नेपालबाट हुन सक्ने, किनभने 1800 किलोमिटर जति चीनसँग नेपालको भूभौतिक कुरा चाहिँ जोडिएको छ। त्यो जोडिएको भूभाग चाहिँ सामरिक महत्त्वको निमित्त असाध्य ठुलो छ। त्यो इन्डियातिरबाट या पाकिस्तानतिरबाट या भुटानतिरबाट भन्दा नेपालसित जोडेको सामरिक महत्त्वको अत्यन्त ठुलो महत्त्व भएको, हिमालयभित्रबाट बाटो छिरेर जान सक्ने सजिलोपन भएको नेपालबाट भएको र अमेरिकाले चाहिँ
नेपालमा छिरेर नेपालबाट तिब्बतलाई चीनबाट फुत्काउने र फर्मुसालाई चाहिँ चीनकोबाट फुटाएर अलग्गै राज्य बनाउने हिसाबमा चाहिँ अमेरिका अहिले नयाँ रूपमा चाहिँ जागरुक भएर आएको छ र त्यसलाई समर्थन नेपालको सरकारले खुलेआम समर्थन गरेर नेपालको परराष्ट्र नीति आजसम्म भएको पृथ्वीनारायण शाहले बनाएको परराष्ट्र नीतिमा आजसम्म भएको परराष्ट्र नीतिको विपरीत यिनीहरूले काम गरेको हुनाले चीनको चिन्ता छ। त्यो त्यसकारणै यो भ्रमणहरू भन्न नहुने बेथासहारको रूपमा चीनको भ्रमण आएछ। अब यस क्रममा तपाईले मलाई भन्नुहुन्छ भने चीनले पनि नेपालका नेता र दललाई नबुझेको अवस्था रहेछ। चीनको भाषाको कारणले हुनसक्छ। नेपालमा बस्ने चिनिया राजदूतले कति बुझेका छन् मलाई लाग्छ धेरै बुझेको हुनुपर्छ। लामो अवधिसम्म अहिलेको राजदूत त लामो अवधिसम्म बसेकी छन्। त्यसकारण तिनीहरूले नेपाललाई अझै नेपाली दलका नेताले अझै हिजो चाहिँ माओसेतुङको नाउँमा पार्टी खोलेको हुनाले पक्का पनि चीनको समर्थनको हो, माओसेतुङको सिद्धान्तको हो भनेर मक्ख परे। तिनै पुँजीपतिबाट परिचालन गरेका नक्कली माओवादी हुन् भन्ने कुरा चीनले आजसम्म पनि बुझेको छैन र चीनले नेपालमा आएर गरेका यी लगातारका भ्रमणमा नेपालमा आएर गरेको भ्रमणमा मैले के बुझेको छु भने अझै पनि साम्यवादी दललाई एक ठाउँमा ल्याएर बलियो बनाएर चीन समर्थक बनाउँछु भनेर लागेछ। जबकि यी साम्यवादी नै होइनन् भन्ने कुरा चीनले बुझेकै छैन। यी साम्यवादी नै होइनन्, यी अवसरवादी हुन्। ए होइन, अहिले निर्वाचन पनि आउँदैछ। साँच्चै चिनियाको हिजो नेकपा बन्दै गर्दाखेरि चिनियाको बडा सक्रियता देखिन्थ्यो। चीनले पनि एकदम सहयोग गरेछ एउटा दल बनाउनलाई, नेपालमा एउटा कम्युनिस्ट होस्, त्यसपछि त्यहाँनेरि कम्युनिस्ट दलको सरकार होस् भनिन्थ्यो। पछि फुट्यो। बेला बखतमा फेरि राजदूतहरूको अरू मान्छेहरूको सक्रियता पनि देखियो, एकजुट गराउनुपर्छ कम्युनिस्टहरूलाई भनेर। अहिले फेरि निर्वाचन आउँदैछ, गठबन्धन करिब करिब टुङ्गिसकेको अवस्था छ। तर पनि अन्तिम अवस्थामा केही हुनसक्छ कि भन्ने पनि आशा होला। यसमा पनि केही न केही हुनसक्छ। अब केही न केही यसमा त केही चीनले त गर्नै सकेका छैन। यसले चीनले गर्न सकेका छैन। म चीनको सधैँभरि नेपाली अहिलेसम्मको अवस्थामा चीनले बुझ्नुपर्ने कुरा के हो भने नेपाली जनता चीनको पक्षधरका छन्। नेपालका सबै दल चीनको विरोधी खेमासँग आबद्ध छन्। ए जनता चाहिँ चीनको पक्षधर छन्, दल चाहिँ चीनको विरुद्धमा छ। अब त्यो चीनको विरुद्धमा सब खुलेआम जमानादेखि चीनको विरुद्धमा भएको नेपाली काङ्ग्रेसको गठबन्धनलाई अमेरिकाले षड्यन्त्रात्मक रूपमा नेपालको संविधान विपरीत, प्रजातान्त्रिक अभ्यासको विपरीत गठन भएको सरकारलाई चीनले फुटाउन पनि सकेका छैन, जुटाउन पनि सकेका छैन, जुटाउने अवस्था पनि छैन। त्यसको गहनतम कुरा के भने माओवादी भनेको भूमिगत भएर 10 वर्ष युद्ध लडेको भने माओवादी इन्डियाको रले खेलाएको हो भन्ने कुरा 10 वर्षसम्म चीनले थाहा पाएन। त्यो माओवादीलाई मिसनरी मार्फत अमेरिकाले चाहिँ भूमिगत हुँदाखेरि बन्दुक नेपालको सेनासँग नभएको बन्दुक दिएर अमेरिका थ्रु, युरोपियन युनियन थ्रु, त्यसबेला नर्वे राज्यको थ्रु नेपालमा ती हतियार ल्याएर नेपालमा आछो बनाएको हो भन्ने कुरा पनि चीनले बुझ्न सकेन। मलाई लाग्छ चीनको इन्टेलिजेन्स एउटा नेपाली, हिन्दी, अङ्ग्रेजी भाषागत रूपमा चीनको कमजोरी भाषागत हिसाबले होला। अर्को चीनको इन्टेलिजेन्स चाहिँ अलिकति कमजोर भएको मैले महसुस गरेको छु कि त्यो नबुझ्नु कारणले खालि माओवादी नाउँ, साम्यवादी नाउँ, कम्युनिस्टको नाउँ राखेर ती हाम्रा हुन् भनेर गर्नु, जुन नाउँ त्यो राखेर नक्कली तरिकाले पुँजीपति देशले परिचालन गरेको कुरा चीनले आजसम्म बुझ्न सकेन। अनि त्यही कारणले अहिले यो लगातार आइराखेको, अब हामीले भनेको कुरा चीनले सुन्नु पर्यो। तपाईहरुको मिडियामा मैले बोलिरहेको छु, त्यो बोलेको कुरा पनि चीनले सुन्नु पर्यो, बुझ्नु पर्यो। नेपालको अलिकति अध्ययन गर्ने, अब एउटा चीन र हाम्रो नेपालको संस्कार संस्कृतिमा चीन र नेपाल, चीन र इन्डियामा फरक होइन, एउटै हो। चीन पनि पूर्वीय शासन व्यवस्थाको सभ्यता भएको मुलुक हो, इन्डिया पनि पूर्वीय शासन व्यवस्थाको सभ्यता भएको मुलुक हो। त्यो दुईटैको मूल जग नेपाल हो। नेपालको लागि बुद्धिज्म संस्कारको भने पनि त्यसको
केन्द्र थलो नेपालै हो, वैदिक संस्कारको भन्यो भने त्यसको केन्द्र थलो नेपालै हो अथवा हिमवत खण्ड हो, तपोभूमि नेपाल हो। त्यस हुनाले चीनको केन्द्र पनि नेपाल हो, इन्डियाको केन्द्र पनि नेपाल हो सभ्यताको हिसाबले। खालि दूर टाढा केले बनाएछ भने हिन्दी, इन्डियाको हिन्दी अथवा अङ्ग्रेजी, बेलायतको अङ्ग्रेजी भाषाले नेपालमा सहज भयो। सबै अङ्ग्रेजी नबुझ्ने र हिन्दी नबुझ्ने प्रायः नेपालमा मान्छे छैनन्। तर चीनको भाषा यस्तो भयो कि त्यो नेपालीले बुझ्दैनन्, बुझाउन सक्दैनन्। चीनले आजसम्म त्यो कुरा चाहिँ भाषाको कमजोरीले चीनले नेपाल बुझ्न सकेका छैनन्, नेपालीले चीन बुझ्न सकेका छैनन् भन्ने कुरा चीनले आजसम्म बुझेका छैन। अब नेपाललाई दबाब दिएर चीन भाषा, चीन पनि त युएनओको भाषामध्ये एउटा भाषा हो नि त, त्यो भाषालाई चाहिँ यही छिमेकीको भाषा भएको हुनाले अङ्ग्रेजी, बेलायतको अङ्ग्रेजीलाई युएन भाषामा नेपालले किन मान्यता पार्ने? चिनी भाषा पनि पढाइदिएदेखि त युएन भाषा मध्येको एउटा भाषा पढाउनु पर्छ भन्ने छ। युएन भाषा मध्येको अङ्ग्रेजी एउटा पढाउनुको सट्टा अङ्ग्रेजीभन्दा जत्तिकै गाह्रो त हो नि चीनलाई पनि अङ्ग्रेजी सट्टा भयो। किनभने हाम्रो छिमेकी हो नि, उसँग डिल गर्नुपर्छ, व्यापार गर्नुपर्छ, आवत जावत गर्नु। तर फेरि अङ्ग्रेजी भाषा त विश्वव्यापी पनि भयो नि अहिले त। हो, होइन, विश्वव्यापी होइन। अङ्ग्रेजी भाषा बोल्ने देश धेरै छैनन्। अङ्ग्रेजी भाषाभन्दा जनसङ्ख्याको हिसाबले भने चिनिया भाषा बोल्ने विश्वमा धेरै छन्। हो, जनसङ्ख्याको हिसाबले त्यो चाहिँ रहेछ। अब छ नि, जस्तो यति बेला यो भ्रमण जुन हामीले कुरा गरिरहेछौँ, यसको असर र प्रभाव चाहिँ के पर्छ नेपालको राजनीतिमा? निर्वाचन आउँछ, यसमा पनि केही न केही असर, केही न केही प्रभाव त पर्ला। भेटघाटहरू व्यापक रूपमा सार्वजनिक नै भइसके। यसले अहिले भएको नेपालको रणनीति हिसाबमा अमेरिका र इन्डियाले यति धेरै ग्राब गरिसकेका छ, यति छ चीनको यस्ता भ्रमणले त्यो ग्राब मुठीबाट छुटाउन सक्दैन। चीनले अहिले यो किसिमको जगदेखि आउनुपर्छ। भनेपछि यो कुनै अर्थ छैन नेपालको हिसाबमा। अहिले एउटा अर्थ छ। एउटा अर्थ के छ भने ज्यादै जाद्रो भएर अमेरिकाको पक्षमा गएर अब नेपालको नजिक भएको रसियासँगको सम्बन्ध तोडेर युक्रेनको समर्थनमा यो सरकारले गरेको छ। त्यसमा अलिकति लाज मानेको छ, नेपालले अलिकति लाज मानेको छ। योभन्दा पूर्व चिनिया परराष्ट्र मन्त्री आउने बेला अलिकति लाज मानेको देखाए र यो त्यही लाज मानेको कारण यो निम्ता चाहिँ स्पिकरले यो निम्ता पनि दिएका हुन्। अलिकति म कम्युनिस्ट नै हुँ भन्ने आधारमा चाहिँ अहिलेलाई लीलाई बोलाएका छन्। त्यो बोलाइनुको यो कारणले यो भ्रमणको असर नेपालमा के मात्रै परेको छ भने त्यो उग्र रूपमा अमेरिका चीनको विरुद्ध यहाँ सेना नै अमेरिकाले ल्याएर राख्ने वातावरण जुन एमसिसी थ्रु भएको छ, इन्डियाले सेना लाउने वातावरण भएको छ कि इन्डियाका नेपालको हाइड्रो पावर इन्डियालाई यो समर्थनले बराबरी दिनु पर्थ्यो नि, चीनलाई पनि दिन सक्थ्यो नि। चीनले पनि नेपालको बिजुली किन्छु भनेको छ नि त। चीनसँग सम्बन्ध किन बिगारेको? चीनले बनाएको प्रोजेक्टको पैसा, चीनले बनाएको प्रोजेक्ट इन्डियाले हामीले लिन्नौँ। चीनले बनाएको प्रोजेक्टको, चीनले बनाएको कुनै पनि विद्युत उत्पादन गरेको भारतले किन्दैन भनेर भन्नेमा सही गरे यिनले। जबकि त्यसको विपरीत बराबरी चीनले पनि त किन्छु भनेको छ। चीनलाई बनाउन दिएर त्यो बिजुली बढी भयो नेपालको, तिमीले लैजाऊ भनेर तिब्बततिर लैजाने भन्ने वातावरण बनाउनलाई न चीनले प्रस्ताव गर्यो न यिनको बुद्धि आयो। त्यो फलत अब यो चाहिँ चीनले बनाउन लागेका सबै जलविद्युत चीनसँग सम्बन्ध तोडेर इन्डियालाई दियो। इन्डियाका धेरै जलविद्युत, ठुल्ठुला जलविद्युत जब इन्डियाको हातमा जान्छ, इन्डियाले जलविद्युतको सुरक्षा भनेर चाहिँ इन्डियन सेना ल्याउनेमा यिनीहरू सहमत अलमोस्ट भइसकेका छन्। अब एग्रिमेन्ट गर्न बाँकी छ, तर मौखिक रूपमा सहमत भएछन्। जुन कारण राजा वीरेन्द्रको पालामा चाहिँ कर्णाली प्रोजेक्ट पहिले बनाएर चाहिँ इन्डियामा बिजुली लैजाने भनेर वीरेन्द्रको पालामा बनाएकोमा त्यसको मेन स्विच इन्डियामा राख्छु, अनि त्यो कर्णाली प्रोजेक्टको सुरक्षाको निमित्त इन्डियन सेनालाई गार्ड राख्छु भनेर इन्डियाले दुईटा प्रस्ताव राखेको हुनाले बरु प्रोजेक्ट नै बनाउन नेपालले जहिले सक्छ त्यो प्रोजेक्ट आफै बनाउँछ, जहिले सक्छ तहिले बनाउँछ। तिमीहरूको लाई यो सेना ल्याउन पनि दिन्न, इन्डियामा ग्रिड इन्डियामा राख्न पनि दिन्न भनेर राजा वीरेन्द्रको त्यस्तो महान राष्ट्रियताको कुरालाई परित्याग गरेर यिनले एमसिसी मार्फत चाहिँ ग्रिड लगाएर गोरखपुरमा राख्ने बनाए।
अब यो ग्रिडबाट जाने बिजुली नेपालमा फिर्ता आएर नेपालको चाहिँ इन्डिया र नेपालको एक्सचेन्ज जुन कुरा छ बिजुलीको आदान प्रदानको कुरा इन्डिया र नेपालको बिचमा मात्र सीमित आएछ। बङ्गलादेशलाई दिने भन्ने कुरा दिएकै छैन। अहिले बङ्गलादेश छटपटिरहेछ। बङ्गलादेशले अहिले इन्डियासँग ऊ आफै बाटोमा आइरहेछ बिजुली लैजाने तार भनेपछि यस्ता कमजोरीहरू गरेका कारण चीनले राम्ररी यस्ता कमजोर गरेका कारण यी कारणले चाइना पनि तर्सियो, अलि सशङ्कित छ। सशङ्कित। तर अब चाइनाको जति धेरै सक्रियता देखाए पनि यो नागरिकता विधेयक पनि केही हुनेवाला छैन। जे हुनु छ त्यो हुने नै छ। त्यसपछि चुनावी तालमेल, चुनावी गठबन्धन जुन अहिले बनेको छ यसमा पनि कुनै फेरबदल आउँदैन छैन। अब भेटघाट गर्छन् जान्छन्, यो सामान्य भेटघाटको रूपमा लिनु पर्यो हामीले। त्यो त चीनले पहिले भनेर अरूको बलियो हात नआउँदै, पुँजीपति देशको बलियो हात नआउँदै चीनले आएर माओवादी समेतको सबै कम्युनिस्टको एउटा पार्टी बनाएर 2/3 सरकार बनाइदिएको होइन। चीनले भनेर मानेको। त्यसमा तल्ला तहका चीनका पार्टीका कार्यकर्ताहरू आएर तालिम प्रशिक्षण समेत दिएका हुन् नि नेपालको। त्यो चाहिँ चिज कति उनले चीनले त्यो शक्तिशाली भयो भन्ने ठाने। तर त्योभन्दा शक्तिशाली अमेरिकाको यी पार्टीलाई सत्तामा राख्ने शक्ति र सत्तामा राख्न पार्टी चलाउने धन, मिसनरीको नेपालमा प्रवेश र मिसनरी मार्फत अमेरिका आएको कुरा कति पावरफुल रहेछ भन्ने कुरा चीनले त्यो रियलाइज गरेका छैन कि। अब अहिले आएर सानो सानो ल मिलम यहाँ यो सामान्य लेनदेन गरेर अब चीनको अहिले आएको चीनले नाकाबन्दी गरेकै हो के नेपाललाई। यो तिमीहरूको शासन चीनको गतिलो छैन नेपालको भनेर रिसाएको हो नि। त्यो रिसाएको त राजनीति हिसाबले चीन रिसाएको भने असन्तुष्टि व्यक्त गरेको हो नि। अहिले आएर त्यही गाडी किनेको नेपालीले किनेको सामान पनि रोकियो नाकामा, त्यो सामान खोलाइदेऊ भनेर ल यो अहिले चीनले के खोलाएको छैन। अहिले पनि किन खोलाएको छैन भने यो दसैँको लागि छोडिदिन्छु भनेको छ। त्यो नाकामा आइसकेका गाडी दसैँको लागि छोडिदिन्छु भन्छ। अब भने चीन असन्तुष्ट त डिप्लोमेटिक हिसाबमा यहाँ आइकन लीले भनेको कुरा एग्रिमेन्ट जुन ली र चाहिँ नेपालको स्पिकरसँगले जुन एग्रिमेन्ट गरे त्यो एग्रिमेन्टले पनि चीन सन्तुष्ट भएको छैन भन्ने कुरा देखाउँछ। किनभने अहिले लीले भनेको कुरा र एग्रिमेन्टमा आएको नाकामा आएर रोकिएको गाडी मात्रै दसैँभन्दा अगाडि छोडिदिन्छु भने त्यसकारण चीनको प्रभाव त्यति धेरै अब नेपालमा रहेन। अब तपाईँले अघि भन्दै भन्दै हुनुहुन्थ्यो नेपालमा हरेक विदेशीहरूको प्रभाव छ, विशेष गरी इन्डो वेस्टहरूको प्रभाव छ भन्नुहुन्थ्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, नेपालमा कहाँबाट कसरी प्रधानमन्त्री बन्छ थाहा नै हुँदैन भन्नुभयो। हेर्नुहोस् त, एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति, प्रधानमन्त्री भइसकेको व्यक्ति, कार्यकारी प्रमुख भइसकेको व्यक्ति भन्न सुहाउँछ। हेर्नुहोस् त, केपी ओलीले मात्र होइन त्यो बाबुराम प्रधानमन्त्री हुँदा पनि भने नि हो नेपाल चाहिँ यो अर्ध उपनिवेश उसले सधैँ भन्छ, अहिले पनि भनिरहेछ अर्ध उपनिवेश देश हो। अनि त्यसपछि चाहिँ यो नेपाल मर्ज हुँदै गइरहेछ। दक्षिणबाट इन्डियातिर मर्ज भएछ, उत्तरबाट चीनतिर मर्ज हुँदै गएछ। अब नेपाल मर्ज भयो भनेर भन्दाखेरि नेपाली जनताले यस्तो बोल्नु हुँदैन भनेर विरोध गर्दाखेरि मैले कहाँ मर्ज भनेको सबमर्ज भनेको, सबमर्जको अर्थ पनि त्यही हो। सबमर्ज भनेको भनेर चाहिँ उ गर्यो। अब यो कुरा चाहिँ उसले विप्पा सन्धि गरेर नेपालको इकोनोमी इन्डिया हातमा हालेर नेपालको अर्थतन्त्र सबै इन्डियाका हातमा हालेको। त्यो इन्डियाका हातमा हाल्ने इन्डियालाई नेपाललाई प्रचण्ड र बाबुरामको कुराहरूबाट, शेरबहादुर समेतका कुराहरूबाट अहिलेको गठबन्धन सरकारलाई नेपालमा अब आगामी 30-32 वर्षभित्र इन्डियाको सिक्किम सरहको देश, पहिले भुटान सरहको देश बनाउन यिनीहरू सहमत छन्। भुटान सरहको देश बनाउनु त इन्डियामा नेपालमा आएको रञ्जित रेले लेखेको किताब प्रचण्डले विमोचन गरे। विमोचन गर्ने बेला रञ्जित रेले सार्वजनिक भाषणमा बोल्यो, तिमीले चाहिँ सिक्किम बनाउँछु भनेर कबुल गरेको बनाउन ढिलो भइसक्यो, कहिले बनाउँछौ भनेर त सार्वजनिक भाषणमा बोलिसक्यो उसले। त्यसको खण्डन मैले नेपालको मिडिया देखेर पनि मलाई लाज लागेर आउँछ। त्यसको खण्डन मिडियाले गरेनन्, सम्पादकीय लेखेनन्, इन्डियाको विरुद्धमा त्यो बोलेनन्। त्यो किसिमको इन्डियामा नेपाल मर्ज संसार पनि इन्डियाको पक्षमा गइसकेको जस्तो। पैसा संसारलाई पैसा पाए हुन्छ। खास गरेर ठुला मिडिया चाहिँ त कोही क्रिस्चियन, पश्चिमी युरोपियन युनियनका क्रिस्चियन मिडियाले चलाएका छन्,
कोही क्यापिटलिस्ट कन्ट्रीका पैसाले चलाएका छन्। नेपालमा त यी देखिने मात्रै हो। मिडिया के रहेछ भनेर त चोलेन्द्र शमशेरले हिजो अस्तिको बयानको क्रममा हो कान्तिपुरका अध्यक्ष छन् कैलाश सिरोरिया, उनलाई प्रधान सम्पादक के अरे प्रधान न्यायाधीश बनाइदिए हुन्छ सर्वोच्चका समेत भने। हेर्नुहोस् त कति प्रभाव रहेछ मिडियाको मालिकको। अब त्यो अहिले सबै त्यस किसिमको अवस्था छ। जम्मै मिडियाले पश्चिममा पैसा जान्छन्। युट्युबमा भने अप्रत्यक्ष रूपमा युट्युबले चलाएका जति कार्यक्रमको जति पैसा कार्यक्रम अनुसार पठाउँछ, त्यो गुगल सुगुल के कम्पनीहरूले पठाउँछ, त्यो त पश्चिमी प्रभाव बढाउने वातावरणमा पठाएको नि, त्यो पनि विदेशी पैसा हो नि। जम्मै युट्युबमा गुगलले पठाउने अथवा जसले पठाउँछ अनलाइनबाट, त्यो पठाउने पनि पश्चिमी प्रभाव क्रिस्चियन मिसनरीको प्रभाव हो। यहाँ चाहिँ पठाउने प्रभावभित्र हो। भाषामा हेर्नुहोस्, भाषामा पश्चिम मिडियाले नेपालको भाषा पतन गराउनको निमित्त अहिले सरकारी भाषा नेपाली भइसकेको छ। जम्मै विज्ञापन, टेन्डर, नोटिस जम्मै अङ्ग्रेजीमा निक्लिन्छन्। जम्मै कार्यालयको नाउँ अङ्ग्रेजीमा छन्। मिडियामा लेखिने भाषामा आधाभन्दा बढ्ता अङ्ग्रेजी शब्द छन्। अनि न्युज पढ्ने भाषामा आधाभन्दा बढ्ता अङ्ग्रेजी शब्द प्रयोग। नेपाल टेलिभिजनले प्रसार गर्नेमा चाहिँ प्रचण्डको सुई र टाई लगाएर चाहिँ गर्दछन्। अनि सामाजिक, त्यो भनेको सामाजिक संस्कार पनि पश्चिमी प्रभाव पारिसकेका छन्। त्यो प्रभाव पार्नेको सबै पश्चिमी प्रजाको क्रिस्चियन मिसनको एजेन्ट नेपालको लागि नियुक्त भएका प्रचण्ड नै हुन्। प्रचण्ड मार्फत यी पैसा सबैले आउँछन्। त संविधान घोषणा गर्ने बेलामा चाहिँ घोषणा मात्रै गर्न रोकिएकोमा चाहिँ अरबौं रुपियाँ चाहिँ मिसनरीले दिएर पार्टीका सबै नेता सांसदलाई चाहिँ बाँडेर जो विरोध गर्थे ती सबैलाई किनेर यो संविधान लागू गरिएको। अब यो सबै कुरा मिडियाले बुझ्दैनन्। गप्पा अब्बा भन्छन्। मिडियालाई पैसा मात्रै भए हुन्छ। तपाईँले यहाँ अघि भनिरहँदा प्रचण्डले बाहिरबाट संविधान जारी गर्दै गर्दाका बखतमा बाहिरबाट पैसा आयो के भनिरहँदा प्रचण्डले हिजो अस्ति मात्रै भने खान नपाएर चितवन झरेको म 2 पटक प्रधानमन्त्री भएँ, सपना जस्तो लाग्छ। त्यो सत्य कुरा बोल्यो। त्यो चाहिँ त्यसको बाउ चितवन पोखराको त्यसको गाउँ मलाई थाहा छ, मैले देखाएको छु। अब नेपालबाट तलाई पहाड झर्ने भनेको गाउँका टाठा बाठा तर गरिब खान पेटभरि खान नपुग्ने टाठा बाठा जातिहरू जसले अलिकति अब पहाडको मोल त्यसबेला पहाडको अलि बढी मल मधेसमा सस्तो थियो जग्गा। अनि पहाडबाट मधेस झर्ने पेटभरि खान नपाएर अलि बठी भएका अलिकति माइग्रेन्ट नेचर भएका मान्छेहरू झरेका हुन्छन्। झापादेखि कञ्चनपुरसम्मको मधेसमा त्यसको सोझै माथिका पहाडका मान्छे तल झरेका छन्। झरेको इतिहास त्यही हो। त्यो जो पहाडमा मेन्टेन गरेर बस्न सकेनन्, केपी ओलीले पनि पेटभरि खान पहाडमा नपाएर तल झरेका हुन्। नेपाल झापातिर झरेका जम्मै त्यही माथिका हुन्। विराटनगरतिर झरेका सबै त्यही माथिको हुन्। अब चितवनदेखि भैरवासम्म झर्ने गण्डकी अञ्चलका त्यसमाथि हुन्। प्रचण्ड त्यसमध्येका एउटा हुन्। त्यो मध्ये आएर 1 बिघा आधा बिघा पहाडको चाहिँ बेचेर त्यो आफ्नो श्रमले कमाएर खायो भने त्यो श्रमले कमाएर परिवार पाल्न हुने। त्यस अवस्थामा पाल्न उनको बाउले चितवनमा ल्याएर त्यो जग्गा पहाड बेचेर ल्याएर चलाएको हो। अब त्यो चलाएको मान्छेसँग अब चाहिँ मिडल इस्टमा छोराको नाउँमा राखेको परिवारको नाउँमा ल्याएको पैसा र स्विस ब्याङ्कमा राखेको उनको पैसा कति छ भन्ने कुरा उनले लाएको घडीबाट साबित हुन्छ। एउटा चाहिँ साम्यवादी नेताले हातमा लाउने घडी 35 लाखको लाछ। एउटा साम्यवादी नेताले लाउने कमेज कपडाको कुरा गर्यो भने, किनभने साम्यवादी सिद्धान्त सक्कली साम्यवादी सिद्धान्तले पुँजीपति रूपको प्रदर्शन गर्दैन। सक्कली साम्यवादी सिद्धान्तले नेपालका आम जनताभन्दा माथिल्लो जीवन स्तर बनाउन चाहँदैन। त्यो गुण बरु बिपी कोइरालालाई थियो। बिपी कोइरालाले मेरो सरकार चलेपछि म जुन स्तरको छु त्यो स्तरको नेपालभरिको जनता बनाउने मेरो योजना छ भन्थ्यो। बिपी जति समाजवादी थिए अथवा जति साम्यवादी थिए त्यति चाहिँ प्रचण्ड उग्र साम्यवादी यसलाई चाहिँ व्यवहारमा नै दानवीय प्रवृत्तिको मान्छे। ठ्याक्कै अपोजिट, ठ्याक्कै विपरीत हो। जो देखाउने यो चाहिँ हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तो साम्यवादी देखाउने कुरा हो। त्यो चाहिँ साम्यवादीलाई झुक्क्याएर
झुक्क्याएर पुँजीपतिको समर्थन लिनलाई पुँजीपतिको समर्थन लिनलाई लिएर आएको। अब मैले विश्लेषण गरे अनुसार 4000 भन्दा बढ्ता यस्ता नेपालको माओवादी भने जस्ता दल 4000 भन्दा बढ्ता अमेरिका र युरोपियन पुँजीपति क्यापिटलिस्ट कन्ट्रीहरूले लगानी गरेर नक्कली सभ्यवादी खडा गरेका छन्। त्यो खडा गरेर मान्छेलाई झुक्काएर पुँजीपति अवस्थामा लैजाने विश्वभरि त्यस्ता 4000 छन् भनेर मैले तथ्याङ्कहरूबाट हेरेको छु। त्यसमध्येको प्रचण्ड एक हो। डाक्टर साहब, अब हामी करिब अर्को विषयमा प्रवेश गरौँ। नागरिकता विधेयक यति बेला अत्यन्तै चर्चामा छ होइन? अब के हुन्छ कसो हुन्छ भनेर व्यापक रूपमा तपाईँहरू पनि दिनौँ जस्तो सडकमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ बानेश्वरमा। यसरी धेरै मान्छेहरूले फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत आवाज उठाइराखेको पनि अवस्था छ। अब संसद करिब 1 गतेको लागि छ, 1 गतेबाट संसद सकिन्छ, त्यसपछि 3-4 गतेसम्म छ राष्ट्रपतिले अनुमोदन गर्ने 15 दिन, त्यति बेला सिद्धिन्छ राष्ट्रपतिको समय सीमा। अब के हुन्छ नागरिकता विधेयक चाहिँ? अब हेर्नु, म पनि जसरी चीनको कुरालाई मैले कमन रूपमा लिएँ र तपाईँ लीमा कन्सन्ट्रेट हुनुहुन्थ्यो, म कन्सन्ट्रेट भइनँ। त्यस्तै नागरिकता विधा के हुन्छ र अहिले गएको नागरिकता ऐनको विरोध किन गर्न पर्यो, त्यो नागरिकता ऐनमा छ नै के र भन्ने मान्छेहरू पनि मसँग भेट्न आउँछन् भन्ने कुराहरू चाहिँ त्यो सञ्चार मिडियाका मान्छे पनि मसँग आउँछन्। म त्यो रूपबाट हेर्दिनँ। त्यो नागरिक विधेयक अहिले पास गर्ने बित्तिकै नेपाल इन्डियामा विलय हुन्छ भन्ने कुरा होइन। कुरा के हो भनेदेखि नेपाललाई कमजोर बनाउने, नेपाललाई कमजोर बनाउँदै जाने, नेपालको कमजोर बनाउने धेरै सूत्र छ। व्यापारको सूत्र छ, आर्थिक उन्नतिको सूत्र छ, विदेशी ऋणको सूत्र छ। नेपाललाई कमजोर बनाउने अवस्थामा नेपालको चरित्र बिगार्ने कुराहरू छन्। नेपालमा सामाजिकता गिराएर पठाउने कुरा छन्। अनि नेपाल आर्थिक रूपमा विपन्न भएपछि राजनीतिक रूपमा त थाकेर जनताले केही सिप लाएर यस्तो दुःख पाएर बस्नुभन्दा बरु इन्डियामै मिसाउने भन्ने त्यो वातावरणमा नेपाललाई कमजोर बनाएर गिजिङ बनाउने मध्येको एउटा सूत्र हो नागरिकता। जुन अहिले थालेको, अहिले नागरिकताको अहिलेको विधेयक आएको मात्रै कुरा होइन। यो विधेयक गिरिजाप्रसादले संविधान संशोधन गरेर आएका मध्ये कमजोर कहिले मधेसीलाई उठाएर नागरिकताको राजनीति गर्न लगाए, कहिले चाहिँ गिरिजालाई उठाएर नेपालमा 1 करोड इन्डियनलाई ल्याउने वातावरण बनाए। अब अहिले आएर त्यसैको क्रममा अहिले आएर चाहिँ यो नागरिकता आएको हो। यही नागरिकताले नेपाललाई विलय हुन्छ भन्ने कुरा होइन। नेपाल कमजोर र बनाउँदै गएर इन्डियामा मिसाउने, अथवा जसरी इन्डियामा गोवा, दमन, डिउ मिसाउँदै गयो, पेन्डुचेरी मिसाउँदै गयो, जम्मू काश्मीरलाई 20 वर्ष लाएर बल्ल अहिले मोदीको पालामा आएर त्यो राजा हरिसिंहको पालादेखि बिस्तारै हात हालेर लिएर गएर अहिले हरिसिंहको पालादेखि ल्याएर 47 अहिले 70-75 वर्षमा इन्डियामा मिलाउन सफल भयो। त्यस्तै 40-50 वर्षपछि नेपाललाई इन्डियामा मिलाउनलाई चाहिने जुन संयन्त्र हो, त्यो षड्यन्त्र हो, जुन कमजोरी बनाउँदै लैजाने, त्यो चाहिँ यो नागरिकता विधेयक त्यस्ता षड्यन्त्र मध्येको एउटा हो। कालान्तरमा गएर देश फिजीकरण, सिक्किमीकरण हुन्छ हुने वातावरण हुनलाई। त्यसकारण अहिले नेपालमा राज संस्था अनिवार्य आवश्यकता छ, राज संस्था चाहिन्छ भनेर आवाज उठेको नेपाल जोगाउनको लागि हो। किनभने यो प्रयत्न राजा महेन्द्रको पालामा पनि गरियो, वीरेन्द्रको पालामा त यो सबै चाहिँ दरबार हत्याकाण्डदेखि सबै यही कारण भएको हो। किनभने राज संस्था नै यस्तो एउटा संस्था हो जसले आजसम्म पनि जोगाएर राख्यो। वैदिक कालदेखि अथवा नेपाल कहिल्यै कुनै मुलुकको दास बनेन, कुनै मुलुकको उपनिवेश बनेन। त्यो जोगाउनेमा हात राज संस्थाको मात्रै छ। किनभने राज संस्था यति आवश्यक भयो कि अब राज संस्था नभए पनि राजा उत्तराधिकारी हुनाले उसलाई राज्य सधैँ चाहिन्छ। त्यो राज्य सधैँ जोगाउनु पर्छ। राज्यका जनताको सुख दुःख सबै सधैँ राजाले निष्पक्ष भएर हेर्नुपर्छ। किनभने राजाले जनताको आवाज अनुसार काम गर्नको निमित्त आफ्ना उत्तराधिकारी राजा हजारौँ वर्ष बनाएर राख्नको लागि उसले अन्याय पनि गर्न मिल्दैन। उसले चाहिँ राज संस्था कुनै देशमा विलय गराउन पनि मिल्दैन, किनभने आफ्नो उत्तराधिकारी बनाउनलाई। त्यसकारण नेपालमा राज संस्थालाई जति सक्यो छिटो पुनर्स्थापन गर्यो भने
पहिलो काम नेपाल स्वतन्त्र सार्वभौम दिगो रूपमा संरक्षण हुन्छ। अनि राज संस्थाले दोस्रो काम पृथ्वीनारायण शाहदेखि आएको असंलग्न तटस्थ परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा राज संस्थाले बाहेक अरू कसैले पनि मेन्टेन गर्न सक्दैन। नेताहरू दलहरूले गर्न सक्दैनन्। यो दुईटा कुरा नभइकन नेपाल स्वतन्त्र सार्वभौम मुलुक हुँदैन। अब नेपालको प्राकृतिक स्रोत साधन यस्तो ठुलो छ, जुन स्रोत साधनलाई सही प्रयोग गर्यो भने चीनभन्दा धनी, इन्डियाभन्दा धनी, एसियाको जापानको स्तरमा नेपाल चाहिँ 5-7 वर्षमा पुग्न सक्ने जुन चाहिँ एसियन स्ट्यान्डर्ड बाई 2000 भन्ने त्यो योजना ल्याउने पनि राज संस्था नै हो नेपाल विकसित गर्न। यी तीनटा कुराको लागि राज संस्था जति भन्ने छिटो ल्याउन सक्नु परेछ। राज संस्था पुनर्स्थापन गर्न सकेन भने देश विलय हुन्छ, ढिलो चाँडो रहन्न। त्यसकारण राज संस्थालाई देश जोगाउनुको लागि पनि राज संस्था पुनर्स्थापित हुनुपर्छ। पुनर्स्थापन हुने अनेक उपाय छन्, ती उपायमध्ये एउटा हो। अब देशको माया राष्ट्र प्रमुखको नाताले हुन्छ भने, किनभने सेनाले त दरबार हत्याकाण्ड हुँदाखेरि पनि सेनाले संरक्षण हाम्रो होइन भनेर जसको हेड आफ्नो हाकिमलाई, आफ्नो मालिकलाई, आफ्नो हाकिमलाई चाहिँ सेनाधिपतिले चाहिँ संरक्षण गर्न गरेन। त्यस्तो त्यो चाहिँ अमेरिकाले लगाएको त्यो दरबार हत्याकाण्डमा अमेरिकन षड्यन्त्र समेत रहेछ भन्ने कुरा त त्यो सेनापति अमेरिका गएर बस्नुले साबित गर्छ। अब यसमा रहेको पनि हात छ भन्ने कुरालाई अहिले यिनीहरूले जलस्रोत लगायतका कुराबाट गरेको कुराबाट हात लाग्छ, प्रमाणित हुन्छ। त्यसकारण चाहिँ यो सेनाले अब गणतन्त्र घोषणा गर्दा दिन पनि त्यो संसदलाई घेर्न सक्थ्यो सेनाले, किनभने त्यो निर्वाचित संसदै थिएन। त्यसमा पनि सेना चुटुक्क बसेको हुनाले जले इन्डियाले रले र सिआइएले जुन भूमिका नेपालमा खोलेका थिए त्यो भूमिकाभित्र नेपालको सेना संलग्न रहेछ भनेर दोस्रो पटक देश जोगाउनलाई गरेन। अहिले तेस्रो योभन्दा पूर्वको पूर्णचन्द्रको पालामा गर्छ कि भन्ने आशा थियो, त्यसमा गरेन भन्ने कुरा अहिलेको यो एसिया पेसिफिक र नेपालको यो उसमा जुन सेनाले चिठी लेख्न लाएर अमेरिकाको पक्षधरमा तालिम समेत एसिया पेसिफिकको पक्षमा सेना घटिसक्यो। सेना चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भइसकेको हुनाले अब सेनाको बलबाट राज संस्था पुनर्स्थापित हुन्छ भन्ने आशा नेपाली जनताले मारिसकेका छन्। तर सेना नेपाल पक्षधर, नेपाल स्वतन्त्र पक्ष बनाइराख्ने पक्षधरमा छैन। अब नेपालको सेना र प्रहरी चाहिँ खालि युएनमा जसरी चाहिँ नेपाली जनता चाहिँ अरब मुलुकमा गएर जीवन पालेका छन्, त्यसरी सेना र प्रहरी चाहिँ युएनमा गएर त्यहाँका जीवन पालेर अलि सम्पन्न हुने वातावरणको लागि मात्रै यिनीहरू बसेका छन्। तर अहिलेका प्रधान सेनापतिले चाहिँ आफ्ना तल्ला निकायहरू हुन्छन्, जुन सेनाका तल्ला तहहरू छन्, ती सबैलाई चाहिँ संविधान अनुसार देशको रक्षा गर्न तयारी अवस्थामा बस्नुस् भनेर भनिसके। यसको सङ्केत चाहिँ के हुन सक्छ? संविधान अनुसार जुन संविधानले यो वातावरणलाई त्यही संविधान अनुसार तयार हुनु भन्यो भने त प्रो अमेरिकन भई भनेको हो नि, प्रो इन्डियन भई भनेको हो नि। अब हुनु पर्थ्यो के भनेदेखि राष्ट्रपति शासन गराएर सेनाले समर्थन गर्थ्यो। राष्ट्रपतिले सल्लाह लिनलाई कैयौँ पटक यत्रा मान्छेलाई बोलाइसकेपछि यिनीहरूले आँट गरेर हो लिनुहोस् हामी समर्थन गर्छौँ भनेर भन्ने एउटा सेनापतिले एकचोटि भन्न राष्ट्रपतिले दोधारमा राखेको छ। राष्ट्रपति देश नडुबोस्, देशको विदेशी प्रभाव नेपालमा नबढोस् भन्ने राष्ट्रपतिले चाहेको देखिन्छ। राष्ट्रपति त्यो विषयलाई राष्ट्रपतिलाई धन्यवाद दिनुपर्छ। तर अर्को पूर्व राष्ट्रपतिले रामवरण यादव पूर्व राष्ट्रपतिले अर्को गल्ती नगर्न राष्ट्रपतिलाई चाहिँ सुझाव दिनुभएको छ है। अब ऊ त काङ्ग्रेसको मान्छे, अब ऊ राष्ट्रपति हुँदैमा काङ्ग्रेस छोडाएको छ र बिपीको क्वालिटीको मान्छे, काङ्ग्रेसको मान्छे अहिलेको काङ्ग्रेसको सरकार भयो, त्यो अमेरिकाको एजेन्सीको काम गरेको मान्छे। अब उसले भन्यो भनेर मान्नु कुरा थिएन। त्यस हिसाबले नै हेरेका छन् त यसलाई एमालेको पक्षमा गएर, एमालेको पक्षमा हुन्, एमालेकी मान्छे हुन् भनेर अहिलेको राष्ट्रपतिलाई भने राष्ट्रपति म राष्ट्रपतिकै ओहदामा बसेछु, एमालेको नि होइन काङ्ग्रेसको नि होइन भन्ने राष्ट्रपतिको सन्देश चाहिँ सकारात्मक हो।
तर त्यसलाई समर्थन एमाले गरेका छैन नि त। एमाले यो संविधान पास भए हामीलाई आपत्ति छैन भनेर केपी ओलीले भनिसके नि। केपी ओलीले यो संविधानको विरोधमा जान्छन् भन्ने जनताको आशा थियो। अच्छा, केपी ओलीले पेश गरेको हो, हामीले त्यही हुबहु ल्याए भनेर नेपाली काङ्ग्रेसकाले भन्दा पनि केपी ओलीले चाहिँ अब आफूले ल्याएको, केपी ओलीले ल्याएको इन्डियाको अनुसार 7 वर्ष चाहिन्छ भनेको थियो। अब यिनीहरूले तुरुन्तै दिने भने त्यति मात्रै फरक भयो। अब के हुन्छ त डाक्टर साहब, यो नागरिकता विधेयक कसरी टुङ्गिन्छ? राष्ट्रपतिले अनि यो कसरी टुङ्गिन्छ भने राष्ट्रपतिको साँच्चै देशको प्रेम छ, देश स्वतन्त्र सार्वभौम रहन्छ भने कुनै पनि हालतमा घोषणा गरिदिनुपर्छ राष्ट्रपति शासनको। त्यो सेनाले बाध्य भएर आउनुपर्छ राष्ट्रपतिकोमा। प्रो अमेरिकन सेना भए पनि अब बाध्य भएर आउनुपर्छ। त्यो लागू गर्न सकिन्छ। लागू गर्न सकिन्न राष्ट्रपतिलाई इमर्जेन्सी त्यो यही कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्ने। अहिले त कति जेनेरेसन भइसक्यो, म त त्यस राणाकालदेखिको शासन व्यवस्था हेरेको छु। नेपाली जनताले बुझ्नुपर्ने कुरा राजा महेन्द्रले नेपालमा यही स्थिति ल्याउन बिपीले चाहिँ त्यो 17 सालमा लिएर आइसकेर त्यो वातावरण भएर त्यसबेला फेरि राष्ट्र नै दिने भन्ने कुरा थिएन। अझ नेपालको परराष्ट्र र रक्षा दिने थियो, सुरक्षा। पछाडि चाहिँ इन्डियाले के एग्रिमेन्ट गरेका थियो भने परराष्ट्र पनि चाहिएन नेपालले, राख हामीलाई रक्षा मात्रै देऊ भनेर त्यो रक्षा मात्रै दिनेमा पक्षमा बिपी कोइराला चाहिँ लागू भएको। त्यसबेलाको संविधानले कोइरालाले चाहिँ गरेको हुनाले अहिले चाहिँ त्यो त 17 सालको घटना घट्यो, घटाउनु पर्यो, न त देश जोगिने अवस्था थिएन। अब नागरिकता विधेयक भनेपछि ठ्याक्कै के हुने देख्नुहुन्छ तपाईँ चाहिँ? त्यही 17 सालकै कुरा दोहोरिने जग हो। त्यही अब 17 सालको दोहोरिने भनेको राष्ट्रपतिले टेक ओभर गर्नु पर्यो होइन, दोहोऱ्याउनु टेक ओभर गर्न सक्यो भने 17 साल दोहोरिएर देश जोगिनेतिर जान्छ। टेक ओभर गरेन भने जे विदेशीको प्रभुत्व जे छ त्यो अझ बलियो हुँदै जान्छ। कालान्तरमा चाहिँ नेपाल फिजीकरण र सिक्किमीकरण हुने दिशातिर, भुटानीकरण, फिजीकरण, सिक्किमीकरण मध्ये कुनै हुँदैन। कालान्तरमा कुनै समय हुँदै त्यो अवस्था आउँछ। त्यसकारण त्यो अवस्था आउने अवस्था भयो भने दलीय व्यवस्थालाई नै दोष जान्छ। दलीय व्यवस्था नेपालको निमित्त अभाव सिद्ध हो भनेर भन्छ। अब नेपाली भएर बाँच्न नेता यो व्यवस्था सबैलाई दोष जाने हो, यिनको औचित्य छैन भन्ने। अब त्यसपछि पिएचडी गर्ने मान्छेले हाउ नेपाल वाज लस्ट भनेर नेपाल कसरी विलय भयो भन्ने कुरा अनुसन्धान गरेर 200-400 मान्छेले पिएचडी गर्छन्। त्यसमा त्यो अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। हस्।